पछिल्लो 24 घण्टामा मुलुकभर 1831 जनामा कोरोना पुष्टि, थप 20 जनाको निधन। निषेधाज्ञाका बेला विपक्षी गठबन्धन विरुद्ध प्रधानमन्त्री ओली समर्थकको जुलुस। माछा मार्न नारायणी छेउको हिउँपाए भित्र पसेका पुरुष मृत भेटिए। कुलमान घिसिङलाई प्रश्न, माथिल्लो तामाकोसी बन्दा हामी खुसी हुने कि दुखी? सुजिता ठाकुरको शव निर्माणाधीन शौचालयको ट्याङ्कीमा भेटियो। मनोकामना स्मार्टको आइपिओ आज बाँडफाँड हुने कतिले पाउँछन्? सम्पूर्ण जानकारी आजको समाचारमा। निरन्तर उकालो लागेको खानेतेलको भाउ घट्न थाल्यो। अमेरिकाको म्यासाचुसेट्स राज्यका सिनेटरद्वारा महावीर पुन सम्मानित। भारतीय नागरिकलाई नागरिकता दिएको आरोपमा वडाध्यक्ष सहित 8 जना पक्राउ। फुटबल खेलाडीलाई प्रधानमन्त्रीले भने, जित्ने उद्देश्यका साथ अभ्यास गर्नु। 13औं साप नेपालमै हुन्छ। बाँकेमा रेड पाण्डाको छाला र भालुको पित्त सहित 3 जना पक्राउ। जापानले जुलाई 26 देखि खोप पासपोर्टको लागि आवेदन स्वीकार सुरु गर्नेछ। लगायतका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। मुलुकभर पछिल्लो 24 घण्टामा 1831 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9218 जनाको आरडिटी पिसिआर र एन्टिजेन परीक्षण गर्दा 1831 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 5535 जनाको आरडिटी पिसिआर भित्तिबाट परीक्षण गर्दा 1237 जना र 3683 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 594 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 20 संक्रमितको निधन भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9382 पुगेको छ। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। देशकै सबैभन्दा ठूलो 456 मेगावाटको जलविद्युत आयोजना माथिल्लो तामाकोसीको निर्माण सम्पन्न भएको छ। 2 महिनाभित्र यो आयोजना पूर्ण सञ्चालनमा आउनेछ। यो आयोजनाले आन्तरिक विद्युत मागको ठूलो अंश पूरा गर्नेछ र वार्षिक करिब 10 अर्ब रुपियाँ आम्दानी गर्नेछ। यसबाट उत्पादित बिजुली बेचेर नेपाल विद्युत प्राधिकरणले थप 10 अर्ब रुपियाँ कमाउनेछ। नेपालले पहिलो पटक आफ्नै व्यवसायमा यति ठूलो आयोजना सम्पन्न गरेको हो। यो सँगै झन् ठूला जलविद्युत आयोजना बनाउन मुलुकको आत्मविश्वास बढेको छ। त्यसैले धेरैले भन्छन् यो राष्ट्रिय गौरवको कुरा हो, हामी खुसी हुनुपर्ने कुरा हो। तर यो आयोजनाको अर्को पाटो पनि छ। निर्माण सुरु हुँदा यो आयोजना 5 वर्षमा सक्ने लक्ष्य राखिएको थियो। सकिन 11 वर्ष लाग्यो। सुरुमा 35 अर्ब लागत अनुमान गरिएकोमा आयोजना सम्पन्न हुँदासम्म करिब 85 अर्ब खर्च भयो। अर्थात् अनुमान गरिएभन्दा दोब्बर बढी समय र दोब्बर लागतमा यो आयोजना बनेको छ। आयोजना 6 वर्ष ढिलो भन्दा लागत मात्र बढेन, प्रति वर्ष आयोजनाले कमाउने 10 अर्ब गुम्यो। प्राधिकरणले कमाउने अर्को 10 अर्ब पनि गुम्यो। आयोजना र प्राधिकरण गरेर 6 वर्षमा 120 अर्ब रुपियाँ गुम्यो। त्यसैले कतिपयले भन्छन् 11 वर्ष लगाएर यो आयोजना सम्पन्न हुँदा हामी खुसी होइन, दुखी हुनुपर्छ। यसले हामीमा रहेको व्यवस्थापकीय कौशलको अभाव र अक्षमता देखाएको छ। ठूला आयोजनाको निर्माण हाम्रो बुताभन्दा बाहिरको विषय हो भन्ने देखाएको छ। दर्शकबिन, जलविद्युत आयोजनामा जे जति समस्याहरू देखिन्छन् ती सबै समस्याहरू कुलमान घिसिङ नहुँदाको परिणाम हो। यदि यो कुरामा सहमत हुनुहुन्छ भने कमेन्टमा आई वान्ट कुलमान घिसिङ भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। भारतीय नागरिकलाई नागरिकता दिएको आरोपमा इलाका प्रहरी कार्यालय गैंडाकोटले वडाध्यक्षसहित 8 जनालाई पक्राउ गरेको छ। भारतीय नागरिक जमिर देवनलाई गैंडाकोट नगरपालिका वडा नम्बर 6 बस्ने जमिर मिया भएको भन्दै नागरिकता बनाउन सिफारिस गरेको आरोपमा 8 जनालाई पक्राउ गरेको प्रहरी निरीक्षक लक्ष्मी पाण्डे खनालले बताएका छन्। प्रहरीले 33 वर्षीय भारतीय नागरिक देवन, नक्कली बुवा 52 वर्षीय सफी अल्लाह मिया, वडाध्यक्ष लक्ष्मीप्रसाद सापकोटा, वडा सदस्य पवित्र सापकोटा र 4 जना साक्षीहरूलाई पक्राउ गरेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। चितवनमा माछा मार्ने क्रममा ह्युमर पाइपभित्र पसेका पुरुष मृत भेटिएका छन्। आइतबार दिउँसो भरतपुर महानगरपालिकाका वडा नम्बर 3 12 घरेका 35 वर्षीय लालबहादुर श्रेष्ठ मृत फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। माछा मार्न गएका श्रेष्ठ बिहान 9:30 बजे नारायणी किनारको ढल निकासको लागि जमिन मुनि गाडेको हिउँ पाइपभित्र फँसेका थिए।
पाइपभित्र फसेका उनी बाहिर निस्किएपछि प्रहरीको टोली खटिएको थियो। पाइपभित्र पसेका उनी बाहिर ननिस्किएपछि प्रहरीको टोली खटिएको थियो। प्रहरी निरीक्षकको कमान्डमा खटिएको 10 जनाको टोलीले श्रेष्ठको शव फेला पारेको हो। दर्शकबिन, त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। काठमाडौँमा नेकपा एमालेको भातृ संगठन युवा संघ र नेपाल खेलकुद महासंघले प्रदर्शन गरेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली समर्थित युवा संघ र खेलकुद महासंघले लिम्पियाधुरा, लिपुलेख र कालापानी समितिको चुच्चे नक्सा, संविधान र ओलीको डमीसहित आइतबार प्रदर्शन गरेका छन्। प्रदर्शन गर्दै युवा संघका नेता तथा कार्यकर्ताले प्रधानमन्त्री ओलीको समर्थन गरेका थिए भने विपक्षी गठबन्धन विरुद्ध नाराबाजी गरेका थिए। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। गत जेठ 19 गति आफ्नै घरबाट बेपत्ता भएकी महोत्तरीकी लोहरपट्टी नगरपालिका 7 ब्रह्मपुराकी 26 वर्षीय सुजिता ठाकुरको शव भेटिएको छ। आइतबार सुजिताको ससुराको पेट्रोल पम्प नजिकै निर्माणाधीन शौचालयको ट्याङ्कीमा शव भेटिएको हो। व्यापक खोज तलास पश्चात सुजिताको शव आइतबार बिहान आफ्नै पेट्रोल पम्पको नजिकैको निर्माणाधीन शौचालयको ट्याङ्कीमा फेला परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। प्रहरीका अनुसार शौचालयमा भेटिएको शव सुजिताकै रहेको माइती पक्षले शनाखत गरेको छ। सुजिताको शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पठाइएको छ। माइती पक्षले छोरी सुजिताको हत्या भएको दाबी गर्दै आएको छ। सुजिताकी 5 वर्षीय छोराले आमाको हत्या भएको पोल खोलेका थिए। सुजिताको शवको अवशेष फैलाएसँगै प्रहरीले सोही दिन उनका श्रीमान मुकेश ठाकुर, देवर रूपेश ठाकुरलाई सोधपुछ गरेर छाडेको थियो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। अमेरिकाको म्यासाचुसेट्स राज्यका राज्य सिनेटरले राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनलाई सम्मानित गरेका छन्। सम्मान गरेको प्रमाणपत्र पुनः मातृभूमि नेपाल उड्नु अगाडि प्राप्त गरेका थिए। डाक्टर पुनलाई जुलाई 10 का दिन अमेरिकाबाट नेपाल उडेका छन्। उनलाई विदाई गर्न साथमा रहेका सामाजिक अभियन्ता सन्तोष सापकोटाले आफ्नो सामाजिक सञ्जाल मार्फत म्यासाचुसेट्सका सिनेटरले सम्मान गरेको जानकारी सार्वजनिक गरेका थिए। उक्त प्रमाणपत्र म्यासाचुसेट्सका अर्का सामाजिक अभियन्ता प्रहलाद केसीले सापकोटा मार्फत पुनलाई पठाएका थिए। पुनलाई म्यासाचुसेट्स राज्यका सिनेटर डेमोक्रेटिकका विलियम एन ब्राउन्सबर्गले सम्मान गरेका हुन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। कोरोना महामारीका कारण मुलुक बाहिर फँसेका वा विभिन्न समयमा छुट्टीमा गई 6 महिनाभित्र कतार प्रवेश गर्नलाई इन्ट्री पर्मिट नचाहिने भएको छ। सोमबारदेखि आवासीय भिसा प्राप्त तथा निवासी र आगन्तुकहरूलाई 6 महिनाभित्र कतार फर्किँदा प्रवेश अनुमति इन्ट्री पर्मिट नचाहिने भएको विमानस्थल पासपोर्ट विभाग अन्तर्गतका प्रशासनिक मामिला प्रमुख मेजर अब्दुल्लाह अल जस्मीलाई उद्धृत गर्दै पेनिन्सुला पत्रिकाले जनाएको छ। मेजर अल जस्मीका अनुसार यदि कतारको वैधानिक आवासीय अनुमति छ र उनीहरूले मुलुक बाहिर 6 महिनाभन्दा कम बसेका छन् भने इन्ट्री पर्मिट एक असाधारण अनुमति बिना प्रवेश गर्न पाउनेछन्। विशेष कारणले कतारबाट 6 महिनाभन्दा बढी समयसम्म बसेका छन् वा केही परिस्थितिले गर्दा उनीहरूको भिसाको अनुमति समाप्त भएको छ भने पनि प्रवेश पाउने भएका छन्। त्यसैगरी अब नेपाली शेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारी। मनोकामना स्मार्ट लघुवित्तको आइपिओ आज सोमबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटल्सका अनुसार 9:30 बजे आइपिओ बाँडफाँड हुने भएको हो। कम्पनीले कुल 3,89,000 किता सर्वसाधारण समूहको आइपिओ जारी गरेको थियो, जसमध्ये सामूहिक लगानी कोष र कर्मचारीलाई छुट्याएपछि बाँकी रहेको 3,63,492 किता शेयर सर्वसाधारणका लागि बाँडफाँड गरिनेछ। अर्थात् पहिले 36,349 जनालाई 10 किताका दरले बाँडफाँड गरिनेछ। तीमध्येबाट 10 भन्दा बढीका लागि आवेदन दिएका 2 जनाले थप 1 किता अर्थात् कुल 11 किताका दरले पाउने भएका छन्। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले 13औं दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ नेपालमा आयोजना हुने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार युवा तथा खेलकुद मन्त्रालयद्वारा आयोजित 3 नेसन्स कपको उपाधि विजेता राष्ट्रिय फुटबल टोलीका खेलाडी तथा प्रशिक्षकलाई पुरस्कार तथा सम्मान पत्र वितरण कार्यक्रममा उनले साफ फुटबल नेपालमा आयोजना गरिने जनाउँदै नेपाली टोलीलाई जित्ने उद्देश्यका साथ अभ्यास गर्न सुझाव दिएका थिए। प्रधानमन्त्री ओलीले साफ फुटबलको तयारी थाल्न अखिल नेपाल फुटबल संघ एन्फा र राष्ट्रिय खेलकुद परिषद राखेपलाई निर्देशन समेत दिएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। निरन्तर उकालो लागेको खानेतेलको मूल्य घट्न थालेको छ। तेल उत्पादनका लागि आयात गरिने कच्चा पदार्थको अन्तर्राष्ट्रिय मूल्य घटेपछि खानेतेलको मूल्य घट्न थालेको उद्योगीहरूले बताएका छन्। 8 महिनादेखि निरन्तर उकालो लागेको खानेतेलको भाउ पछिल्लो समय घट्दै गएको छ। पछिल्लो 2 सातामा भटमास र सूर्यमुखी तेलको बजार मूल्य प्रति लिटर 20 देखि 40 रुपियाँसम्म सस्तो भएको छ। नेपाल खुद्रा व्यापार संघका अनुसार यसअघि प्रति लिटर 265 देखि 270 रुपियाँको सूर्यमुखी प्रशोधित तेलको मूल्य
235 देखि 240 मा झरेको छ। त्यस्तै 255 देखि 60 रुपैयाँमा बिक्री भइरहेको छ। भटमासको तेलको मूल्य 220 रुपैयाँमा झरेको छ। त्यसैगरी अब अर्को समाचार, बाँकेमा प्रहरीले रेड पाण्डाको छाला र भालुको पित्त सहित 3 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरी टोलीले नेपालगञ्जको बस पार्क स्थित राप्ती गेस्ट हाउसको 10 नम्बर कोठाबाट शनिबार राति रेड पाण्डाको छाला 1 थान र भालुको पित्त 4 थान बरामद गरेको प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार दाङका भक्तबहादुर पुन, केशव पुन र रोबित बुढाको साथबाट रेड पाण्डाको छाला र भालुको पित्त बरामद गरेको हो। पक्राउ परेका व्यक्तिको साथमा रहेको कालो झोलाभित्र रेड पाण्डाको छाला र भालुको पित्त फेला परेको थियो। त्यसैगरी अब अर्को समाचार, जापानले 26 जुलाईदेखि खोप लगाइसकेका नागरिकलाई अन्तर्राष्ट्रिय यात्राको लागि बाटो खोलिदिन खोप राहदानीको प्रावधानलाई अघि बढाउने भएको सरकारका प्रवक्ताले आइतबार जानकारी गराउनु भएको छ। घरेलु आर्थिक गतिविधिहरूलाई राहत दिनका लागि खोप राहदानी प्रयोग गर्ने विषयमा छलफल भइरहेको तर अन्तिम निर्णय भने भइ नसकेको मुख्य क्याबिनेट सचिव क्याट्सुनोबु काटोले एनएचके टिभी कार्यक्रम मार्फत बताउनु भएको छ। व्यवसायी र सामान्य नागरिकलाई फरक हुने गरी सरकारले निर्णय गर्न नचाहेको तर महामारीका कारण व्यावसायिक गतिविधि रोकिँदा राज्यको अर्थतन्त्रमा पर्ने प्रभावका कारण सरकारी व्यवसाय तथा विदेशमा काम गर्न जाने नागरिकलाई लक्षित गरेर खोप राहदानी बारे छलफल अघि बढाइएको उहाँले बताउनु भएको छ। खोप प्रमाणहरू नगरपालिकाद्वारा जारी आधिकारिक रेकर्ड हुनेछ। यसले खोपको मिति र स्थान, नाम र राहदानी नम्बर जस्ता व्यक्तिगत जानकारी दिने भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।